हेलो हाय एंड नमस्ते लास्ट ऑफ फेबुला वेलकम बैक टू माय यूट्यूब चैनल होप एवरीबॉडी इज फाइन एंड डूइंग वेल। साथीहरु सबैजना आरामै हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आरो कुशल छु। साथीहरु आफ्टर लङ टाइम लगभग 8-9 दिनै म मैले ब्लग नबनाएको, केही कार्य व्यस्तताको कारणले गर्दा ब्लग बनाउन पाएन, अलिक अल्छी लागेको छ, मौसम त्यस्तै छ। साथीहरु आज भने चाहिँ फेरि है त्यही पुरानो जोस जागरका साथ नयाँ ब्लग बनाउन कोसिस गरिरहेको छ। साथीहरू के कस्तो हुन्छ आज राम्रो ब्लग। अहिले म बिहानको समयमा चाहिँ छतमा थिएँ आइसकेको छु र बिहानको सूर्यको किरण हेर्दै है नयाँ दिनको सुरुवात भइसकेको छ। साथीहरू अब आजको दिन के कस्तो बित्ने छ म त्यही नै सबै तपाईँलाई इन्क्लुड गरेर देखाउँछु। त्यहाँ त स्टेडियो है साथीहरू। साथीहरू यो चाहिँ अस्ट्रेलियाबाट आएको बिरालो है साथीहरू, अस्ट्रेलियन बिरालो क्या अरू साथीहरू। अहिले हामी चाहिँ होमबाटको घरमा आइसकेको छौँ र अब हामी होमबाट र म चाहिँ आज हामी रहन्छौँ, हामी जानुपर्ने रहेछ, एउटा सानो काम परेको भएको कारणले गर्दाखेरि त्यही त हो, अब हस्पिटल जानुपर्ने छ घोपा क्याम्प, त्यही हामी घो क्याम्प हामी जान्छौँ साथीहरू। र अहिले सुन्नमा आएको छ चाहिँ हाम्रो यो सेउती पुलको बाटो चाहिँ सबै पिच भइसकेको छ अरे, अब हामी त्यो पनि हेर्दै जानेछौँ साथीहरू के कस्तो बनिसकेको छ भनेर चाहिँ। परेवा यो साइडमा चाहिँ परेवा धेरै छ क्या, लुक्सै खत्रा छ त। मान्छे चाहिँ पुरा घुमेर हेर्दैछ क्या, तिमीहरू तर हेर्मै हेर्छ। ल अब उसै लाउनु न हो त साथीहरू, अब हामी लाग्यौँ यहाँ प्यारिस टुरबाट चाहिँ अब धरानतर्फ हामी बिस्तारै हामी जानेछौँ। अरू साथीहरू अब भने चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ हाम्रो प्यारिस टोलबाट। लगभग 8:20 हामी इटालीबाट हामी लागिरहेको छौँ धरानतर्फ। आजको मौसम भन्नुपर्दा चाहिँ निकै नै बिहान नै लगभग घाम नै आकाशै छुने जस्तो टाइपको गर्मी बढिसकेको छ। घाम हेर्दा पनि पुरै उराट लाग्दो है, हिँड्न नलागे तापनि अब के गर्नु, अब त्यस्तै काम संजोग परेको कारणले गर्दा अहिले हामी चाहिँ हामी धरानतिर हामी जाँदैछौँ साथीहरू। अहिले बिहानको मौसममा त्यो चहल पहल छैन किनभने आज बिहिबारको दिन हो र हाम्रो इटाली पनि अब हप्ताको एक दिन चाहिँ बन्द नै हुन्छ इटाली बजार, प्रायः जसोले चाहिँ बन्द गर्छ प्रायः कोहीले मात्रै खोल्नुहुन्छ। त्यसै गरी अहिले हामी चाहिँ सोल्टी होटलमा अगाडि आइसकेको छौँ र त्यसै गरी हामी अब पानी पिएमा आइसकेको छौँ। पानी पिएमा आइसकेको छौँ र आउन साथ यहाँ यसरी धुलोको स्वागत भएको छ। अहिले बिहानको समयमा धुलो उडिसकेको छ। अब हामी चाहिँ पानी पिया आइसकेको छौँ, अब यहाँबाट चाहिँ हाम्रो बाटो के कस्तो निर्माण भएको छ छैन हेर्दै हामी जानेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ साथीहरू। अन्तिम समय हेरेर साथ र सपोर्ट गरिदिनु होला साथीहरू। यो साइडमा चाहिँ बाटो खनिसकेको रहेछ भन्ने, अब कहिले हो यहाँको टुङ्गो आज बाजु केही छैन। ल बसले उल्लेर ल्याएको छुवा धुलो आम है, अझै सकेको रहेछ यो साइडको चाहिँ उतापट्टि चाहिँ बनाएको होला होइन बडा अगाडि। यो साइडमा चाहिँ अझै पनि उस्तै रहेछ पानी, ड्याङ्गा डुङडुङ ड्याङ्गा डुङ खाल्टाखुल्टी अझै छ यो साइडमा चाहिँ। अब अलिकति अगाडि पिच्छ त्यहाँबाट चाहिँ उता पिच के कतिको काटे भयो भएन त हामी हेर्नेछौँ साथीहरू। यो साइड अलिक पार्क बन्ने क्रम जारी रहेछ। सुरुमै अब धुलो पर्छ स्वागत भयो, अलिअलि अनुहारभरि धुलो पर्छ, अब धुलो टक्क पाउनुपर्छ। अब भने चाहिँ हामी पिचमा टच भयौँ, अब यहाँबाट चाहिँ कतिसम्मको पिच छ त्यो हामी हेर्नेछौँ साथीहरू सेउती पुलसम्म। अब भने चाहिँ हामी पिच टच गऱ्यौँ, हाम्रो जुन पानी पिया बाटो अलिकति चाहिँ कच्ची नै छ, त्यो लगभग त्यो अहिलेसम्म बनिसकेको छैन। त्यहाँ हाम्रो तामाङ र गुरुङहरूको दास संस्कार गर्ने ठाउँ है साथीहरू।
अब भने चाहिँ हामी फिल्ली अगाडि बढिरहेको छौँ, जुन हाम्रो तामाङ घर र गुरुङहरूको दाह संस्कार गर्ने ठाउँबाट चाहिँ त्यहाँदेखि हामी तुफान हिँडिरहेछौँ र राम्रो कच्ची बाटो र बिहानको मर्निङ भ्युज पनि राम्रो देख्न सकिन्छ। अनि वरपर हरियाली जङ्गलहरूमा पनि अहिले चैत लागेसँगै पत्ताहरू पनि राम्रो लाग्न थालिसकेको छ। हरियो पत्ताहरू चाहिँ नयाँ नयाँ पात सुरु भइसकेको रहेछ। हेर्दै मनोरञ्जनको दृश्यहरू हेर्दै हामी बिस्तारै अगाडि बढिरहेको छौँ साथीहरू। त साथीहरू, अस्ति नै हामीले चाहिँ यहाँसम्म फिस गरेको देखेको थिएनौँ र अलिकति यहाँ बिग्रेको रहेछ भनेको मतलब यहाँसम्म बनाएको रहेछ। यहाँ चाहिँ अलिकति अगाडिदेखि चाहिँ त्यहाँदेखि फेरि पिस रहेछ क्या। अब यहाँबाट कहिलेसम्म पिस छ अब हामी त्यो पनि हेर्नेछौँ साथीहरू। ल साथीहरू, यहाँबाट चाहिँ अलिकति पिस सुरु भइसकेको छ। लगभग उता पानी पियादेखि चाहिँ लगभग यहाँसम्म चाहिँ पहिला नै हामीले पिस देखिसकेको थियौँ भने चाहिँ अब यहाँबाट चाहिँ पछिसम्म पिस अब हामी त्यो पनि हेर्नेछौँ यहाँ साथीहरू। यति भए पनि अलिकति पिस गरिएको कारणले गर्दाखेरि हामी सर्वसाधारणहरूलाई चाहिँ यात्रा गर्न लागि अलिकति सहज भइरहेको जस्तो महसुस भइरहेको छ हामीलाई चाहिँ। अब यहाँबाट चाहिँ कतिसम्म पिस भाउँछ त्यो हामी हेर्दै हेर्दै हामी जानेछौँ साथी। जङ्गलको छेउछाउमा झ्याउझ्याउहरू बनाइरहेको अवस्था देख्न सकिन्छ र वरपर पनि सडक विभागका कर्मचारीहरूले काम गरिरहेको देख्छ देख्न सकिन्छ। यहाँबाट चाहिँ यहाँ नापाई कार्यक्रम यहाँ पनि धरान लगभग 7 किलोमिटर रहेछ। अब यति भए पनि हामीलाई केही सहज भइरहेको छ अहिले चाहिँ यात्रा गर्नको लागि, अन्त उताको साइडमा चाहिँ धेरै उपाध्य गर्छ।
Meanwhile,